साथीहरु नेपाली टकिङ टम युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला अनि सब्स्क्राइबको साइडमा रहेको घण्टी दबाउन नबिर्सिनु होला है नेपालको कानून दैवले जानुन म इन्स्पेक्टर किस्ने अपराधीलाई अचार पिस्ने चाहिँ पिस्ने कसले फोन गरे फेरि हेलो हेलो सर यो न्यू रोडको पसलमा एका बिहानै चोरी भयो तपाईँहरू तुरन्त आइदिनु पर्यो हेलो सर न्यू रोडको एउटा पसलमा चोरी भएको छ तुरन्त गाडी निकाल्नुहोस् हस् सर साला चोर लबन तलाई इन्स्पेक्टर सरको टोलीले किन गिरफ्तार गर्यो थाहा छैन सर म त बिहान बिहान सपिङ गरिरहेको थिएँ एक्कासी पुलिसहरू आएर पछाडिबाट मलाई झ्याप्प पक्राउ गरे के भन्छ साले गल्ती नै नगरी तलाई किन गिरफ्तार गर्यो त्यही त सर म पनि त्यही भनिरहेको थिएँ तर पनि मान्नु भएन लबन त सपिङ गरेर कति बेला गएको थिइस् बिहान पसल खोल्नुभन्दा अगाडि सर लबन साले तैँले पसलबाट के चोरिस् कतिचोटि भन्नु सर मैले केही चोरेको छैन भनेर हेर त साँचो साँचो बता सिधा मुखले बताउँछस् कि तेरो शरीरमा दुई चारवटा पाल थपिदिएपछि बताउँछस् अन्त सर यसको शरीरमा अझै दुई चारवटा पाल थपिदिनुहोस् त अनि मात्र यसले साँचो साँचो बताउँछ हो सर मैले चोरेकै हुँ लबन साले तैँले के चोरिस् कपडा पसलबाट के नै चोर्नु र सर मैले मेरो लागि भन्दा पनि मेरो बुढीको लागि एउटा साडी चोर्न गएको थिएँ सर एउटा कुरा बुझ्न सकिनँ साले भन त तिन तिन दिनसम्म लगातार चोर्न गइथिस् रे क्या त किन गइथिस् र के चोरिस् सिधा सिधा भन् चोर्न त मैले साडी मात्र चोरेको थिएँ सर त्यही चोरेको साडी बुढीलाई लगिदिएको थिएँ बुढीलाई कलर मन परेन अरे अनि त्यही साडीको कलर चेन्ज गर्न गएको थिएँ सर साला पुलिस अफिसरको गोजीमा तैँले बनेको सलाइको बट्टा किन राखिस् इन्स्पेक्टर साहेब एउटा पुलिसले भनेको थियो यदि त छुट्न चाहन्छस् भने मेरो गोजी तातो गर्दै भनेर अनि मैले सलाई बालेर राखिदिएँ सर म हजुरको पाउ पर्छु सर मलाई छाडिदिनु सर मलाई छाडिदिनु ल एकचोटिलाई भइगयो अबदेखि वचन दे आजबाट कहिले चोर्दिन भनेर अनि मात्र तँलाई छाडिदिन्छु साले हुन्छ सर आजबाट म अब कहिले चोर्दिन भोलिबाट मात्र चोर्न सुरु गर्छु यदि यहाँलाई भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला अनि आफ्नो साथीभाइहरूसँग यो भिडियो सेयर पनि गरिदिनु होला अनि यहाँहरूले अहिलेसम्म नेपाली टकिङ टम युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने झट्टसँगले सब्सक्राइब पनि गरिदिनु होला गरिदिउँ न गरिदिउँ के छ र हो मरिलानु जिन्दगानीमा